गुड मर्निङ नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ मेरो बर्थडे हो। सो आजको भिडियो चाहिँ यही बर्थडे सेलिब्रेसन हुनेछ। बिरयानी खाने भनेर सबैले भन्नुभयो। सो बिरयानीको लागि तयारी गर्दै हुनुहुन्छ सबैजना मिलेर। पानी थिएन यहाँ थियो नि मुनि अलिअलि सुक्दै चाहिँ। साथीहरू यो चाहिँ बिरयानीको फाइनल लुक। हामीलाई चाहिँ भाडा कोही ठुलो कोही सानो भएर हामीलाई चाहिँ ठुलो खरिदिने बसिदिएको थियौँ। अनि हेर्नु कस्तो राम्रो देखेको छ है। वाउ, यो चाहिँ अब छोप्ने हेरेँ थाहा नै छैन हामीलाई त। यहाँ मेरो हस्बेन्डले बनाउँदै हुनुहुन्छ। फेरि ढाक्नु पर्छ अरे हावा जान नदिने गरी। त्यही भएर यहाँ उहाँले आफै गर्दै हुनुहुन्छ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. मेरो कपाल भोलि काममा जानु पर्छ। होइन मम्मी ए बुवा बुवा Happy birthday to you. चलाउँदै हुनुहुन्छ यहाँ चाहिँ मेरो जेठी दिदीले ल बुवाको पालो।
आयुष्मान भवती भव आयुष्मान भवती भव हैप्पी बर्थडे हैप्पी बर्थडे हैप्पी बर्थडे क्यान्डल यो यति मैले लिएर कि डालिराख्नु अरे नरिगाउनु अरे क्या राम्रो अरे अनि सबै फुकेर त नरिगाउनु ह्याप्पी बर्थडे है मुसुक पनि अब एक महिनापछि यिनीहरू त मुसुकी भएर हो फाइनली हाम्रो आज बिरयानी पाक्दैछ मैले थाल्छु बोकिरहेको छु तर बिरयानी तल छ है गाइस यहाँ त हाम्रो यहाँ चाहिँ हाम्रो थालहरू यहाँ ल्याएको राख्ने प्रोग्राम हुँदैछ कसरी हाल्यो भनेको त मम्मीले पस्किँदै हुनुहुन्छ दिदी थाप्दै हुनुहुन्छ रोगको बोतल हलाउँदैछु मुनि उता छ सब्जी हाल्नु म भिडियो बनाउँदैछु हाल्नु न त्यो नडुलाउनु दिँदैन हुँदैन यसरी नानी मासु यहाँ धमाला मम्मीले त्यही त हाम्रो कान्छा आमालाई धेरै धेरै सम्झना पुरा यहाँ हुन्छ धेरै पछि खानुहोस् टेस्ट गर्नुहोस् कस्तो छ आजको बिरयानी मजाले देखाइरहेको छु मेन्चुक मेन्चुक चढ्नुहोस् अनि खानुहोस् फेरि तपाईँ लाग्दाखेरि यसको पेस्ट्रीको कस्तो भएको टेस्टी लाग्यो फाइनली भएर खानु पो पर्यो त नि टेस्ट गरेर त फेरि गर्नु अब फेरि गर्नु खानु पर्यो है भुटो फेरि गएर त सबै नै गाह्रो कस्तो भयो कस्तो भयो बिरयानी कस्तो भयो के छ हालत राखिदिए ल सारी उम्र में ठोकर जब बड़े आ रहा